मुलुकमा सुशासन कायम गर्ने प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भएको पुस 10 गते एक वर्ष पुग्दैछ। यो बीचमा सुन काण्डदेखि एनसेल करछलीसम्मका अनियमितताका विषय सार्वजनिक भए। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको बताउने सरकारले यसलाई नियन्त्रण गर्न भने ठोस काम गर्न सकेको छैन। बरु आलोचनाका स्वर मत्थर पार्न उच्चस्तरीय आयोगदेखि समिति गठन गरेर टार्ने काम मात्र गर्दै आएको छ। त्यसरी गठन हुने आयोग र समितिले भने प्रभावकारी काम गर्न सकेका छैनन्। पछिल्लो एक वर्षमा नक्कली भुटानी शरणार्थी, ललिता निवास जग्गा घोटाला, सुन तस्करी र पशुपतिको जलहरीमा भएको भ्रष्टाचारदेखि एनसेलको करछलीसम्मका विषयले चर्चा पाइरहेका छन्। यस्ता गम्भीर प्रकृतिका अनियमिततामा सरकारले तत्काल अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो, तर कतिपय विषयलाई छानबिनको नाममा लम्ब्याउँदै आएको छ। अहिले एनसेलले करछली गर्न खोजेको यथेष्ट प्रमाण हुँदाहुँदै पनि सरकार समिति गठनतर्फ लागेर पन्छिन खोज्दैछ। समिति गठन गरेरै छानबिन गर्ने प्रयास सुरुवाती चरणमा राम्रो जस्तो लागे पनि त्यस्ता प्रतिवेदन कार्यान्वयन नहुने प्रवृत्ति रहेकाले सरकारको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने गरेको नागरिक अगुवा बताउँछन्। मान्छेको मुखमा बुझो लाउनको लागि त्यस्तो खालको आयोग बन्ने, समिति बन्ने गरिरहेका छ। उनीहरूले राम्रा प्रतिवेदन नै दिइरहेछन्। प्रतिवेदनको उसमा मेरो भन्नु के पनि छैन, तर ती प्रतिवेदनहरू सिंहदरबारको त्यो उसमा चाहिँ रड्डीको टोकरीमा फाल्नको लागि प्रयोग भइरहेका छन्। सम्भव भएसम्म सरकारले आफ्ना संरचनाहरूलाई स्वतन्त्र बनाउनु पर्यो, निष्पक्ष बनाउन सक्नु पर्यो, काबिल बनाउन सक्नु पर्यो, राम्रा मान्छेलाई त्यसमा राख्न सक्नु पर्यो र ती संरचनाहरूले नै यस्ता घटनाहरूको छानबिन गर्ने त्यो तागत राख्नु पर्यो। अन्यथा तागत पुग्दैन भनेदेखि आयोग बनाउने हो भने पनि त्यो आवश्यक छ, तर सरकारले निश्चित गर्नु पर्यो कि यो पहिले जस्तो हुँदैन। पहिले जस्तो आयोग बनाएर होइन एउटा प्रतिवेदन त आउँछ तर मान्छेलाई शान्त बनाउन मात्रै त्यो प्रतिवेदन काम लाग्छ, आखिरमा त्यो प्रतिवेदनले दोषीहरूलाई कारवाही गर्ने क्षमता राख्दैन। यसअघि सुनकाण्डको निष्पक्ष छानबिन नभएको भन्दै आलोचना भएपछि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। उच्च अदालतका न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा गठित जाँचबुझ आयोगलाई क्षेत्राधिकारले तोकेर 3 महिनाको समय दिए पनि आयोग अहिलेसम्म अध्ययनमै छ। भ्रष्टाचारका मुद्दामा समन्वय नगरी आरोप प्रत्यारोप मात्र गर्ने र अरूको दोष देख्ने प्रवृत्तिले अनुसन्धान निष्कर्षमा पुग्न नसक्ने जानकार बताउँछ। प्रेरित चाहिने नेतृत्व हुनुपऱ्यो स्टेसनमा, त्यसको नियुक्ति प्रक्रिया पनि पारदर्शी र अलिकति यो मापदण्डमा आधारित निष्पक्ष ढङ्गबाट गरिने खालको हुनुपऱ्यो र त्यसलाई कार्यादेश त्यही किसिमबाट कानुनले दिनु पऱ्यो, स्रोत साधन पनि दिनु पऱ्यो, जवाबदेही पनि बनाउनु पऱ्यो होइन। यी सबै कुरा भयो भने चाहिँ अब यो विवादहरू जति पनि भ्रष्टाचार अनियमितताका होइन अब राष्ट्रलाई चाहिँ क्षति पुर्याउने हानि नोक्सानी पुर्याउने खालका कुराहरू अब एकपछि अर्को जुन आइरहेछ नि। अहिले त कस्तो भयो भने प्राइभेट सेक्टर पनि अब यो चाहिँ अनुसन्धानको छानबिनको दायरामा आउनुपर्ने देखियो, नल्याइ नहुनुपर्ने। छानबिन समिति बनाउनु पर्ने अवस्थामा हामी पुग्नै हुँदैन, त्यो त तपाईँको चाहिँ लाटको उपचार हो नि त। मैले अघि भने नि त यसलाई चाहिँ तपाईँको चाहिँ सुशासनको दायरामा सदैव लिएर आउनको लागि चाहिँ हामीले चाहिँ अवसरता देखाउनुपर्छ। यो व्यवस्थापकीय कमजोरी हो, सरकारले आफ्नो मेसिनरीलाई ठिक ठाउँमा राख्नको लागि चाहिँ तपाईँको चाहिँ काम गर्नको लागि चाहिँ एउटा चाहिँ अवसरता देखाउन नसकेको हो भन्छु मैले। त्यस कारणले चाहिँ घटनाहरू घटिसकेपछि छानबिन समिति बनाउने, छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा कारवाही गर्ने अथवा चाहिँ विषयवस्तु डाइभर्ट हुने अन्यत्र कतै डाइभर्ट हुने यस्तो स्थिति भइरहँदाखेरि चाहिँ यसले तपाईँको चाहिँ राम्रो सन्देश दिँदैन। त्यसो त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीमा भ्रष्टाचार भएको विषयलाई लिएर संसदमा निकै समय बहस चल्यो। विपक्षी एमाले संसद नै अवरुद्ध गर्यो। जलहरी प्रकरणमा दलहरू विभाजित भइरहँदा अख्तियारले विशेष अदालतमा 3 जना विरुद्ध मुद्दा दायर गरेपछि भने चुप छन्। अनियमितताका विषयलाई समेत राजनीतिक सौदाबाजीमा लगेर टुङ्ग्याउने दलहरूको प्रवृत्तिले एनसेल प्रकरण पनि त्यत्तिकै सेलाउने त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी भूपाल गुरुङ र क्यामेरामा विनोद कोजुर रूपक कोइरालाका साथ अञ्जना लामिसाने, काठमाडौँ।